यो विषयलाई अब उचाल्ने भन्दा पनि यो विषयलाई चाहिँ हामीले ठिक ढंगले समाधान गर्नतिर जानु पर्छ र अहिले मूलभूत रूपमा ठूलो संख्यामा समस्याको समाधान भए पनि सबैको समस्या समाधान भइसकेको छैन। पहिलो निर्णयको रूपमा अर्थ मन्त्रालय अन्तर्गतको प्रस्ताव थियो मिति 2080 चैत्र 1-9 संयुक्त राज्य अमेरिकाको वाशिङटन डिसीमा आयोजना हुने विश्व ब्याङ्क र नेपाल बिचको साझेदारीको नयाँ खाका नेपालमा आयोजना हुन लागेको IDA 21 रिप्लेसमेन्टको दोस्रो बैठकको तयारी तथा माथिल्लो अरुणजलभित्र आयोजना सम्बन्धी बैठकमा माननीय अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिव सहितको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। कानुन मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा कानुन समूहका राजपत्रांकित प्रथम श्रेणीका 5 अधिकृतहरूको सरुवा एवं 3 अधिकृतहरूको राजपत्रांकित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय पनि भएको छ। र गृहको प्रस्तावमा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने भन्ने विषयको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि मृत्यु भएका सर्लाही जिल्ला बरहतवा नगरपालिका वार्ड नम्बर 6 बस्ने मृतक जयशंकर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप ₹2,00,000 रुपियाँ उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र गृहकै प्रस्तावमा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको म्याद 2080/11/16 लागू हुने गरी फागुन मसान्तसम्म थप गर्ने भन्ने पनि निर्णय भएको छ। र गृहकै प्रस्तावमा डाक्टर करुणावन्त समेतका 5 महानुभावहरूलाई विभिन्न विदेशी मुलुक संस्थाबाट पुरस्कार पदक प्रशंसापत्र प्राप्त गर्ने जुन निर्णय भएको छ त्यसलाई प्राप्त गर्नको निम्ति स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा 80/16/17 भारतीय विदेश सचिवसँग द्विपक्षीय भेटघाट एवं छलफल तथा भारतको पुणेमा आयोजना हुने एसिया इकोनोमिक डायलग AED 2024 इनागुरल सेसनमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्रकै प्रस्तावमा 80/9-11 भारतको नयाँ दिल्लीमा आयोजना हुने रायसिना डायलगको 9 संस्करणमा सहभागी हुन तथा भारतीय उच्च पदाधिकारीहरूसँग द्विपक्षीय बैठक भेटघाटका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा संयुक्त अरब इमिरेट्सको दुबईमा 80/19 आयोजना हुने रोजगार मेलामा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र संस्कृति मन्त्रालयको प्रस्तावमा नेपाल पर्यटन बोर्डको कार्यकारी समितिमा रहने रिक्त सदस्य मनोनयनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न मनोनयन सिफारिस समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आयोजनामा प्रस्तावमा मिति 2080/20-29 संयुक्त राज्य बेलायतको लन्डनमा आयोजना हुने पोलिटिकल एन्ड पब्लिक लाइफ अवार्ड 2024 कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सङ्घीय मामलाकै अर्को प्रस्तावमा आगामी मिति 2080 चैत्र 6-7 संयुक्त राज्य अमेरिकाको वाशिङटन डिसीमा आयोजना हुने 21st ट्रान्सफर्मिङ ट्रान्सपोर्टेसन कन्फरेन्स कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार पदमा डाक्टर सतीश कुमार देवलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा प्रतिजैविक प्रतिरोध एन्टिमाइक्रोबियल रेजिडेन्स रेसिस्टेन्ट राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र बालकुमारी हिजो पनि सार्वजनिक गरिसकेका थियौँ हामीले बालकुमारी घटना जाँचबुझ आयोग 2080 पेस गरेको प्रतिवेदन कार्यान्वयनका लागि मिति 2080/11/20 सुझाव पेस गर्न माननीय कानुन न्याय संसदीय मामिला मन्त्री र माननीय ऊर्जा जल स्रोत सिँचाइ मन्त्रीलाई जिम्मेवारी दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर हाम्रो विधेयक समितिबाट आएको प्रस्ताव सार्वजनिक खरिद ऐन 13 संशोधन नियमावली 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 2080 कार्तिक 17 जाजरकोटलाई केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट क्षतिग्रस्त स्थानीय तहहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भन्ने पनि निर्णय भएको छ। र हिजोका हाम्रा निर्णयहरू यिनै हुन्। जुन ढङ्गले कानुन बनायो आयोग जाँचबुझ आयोग बनायो शक्तिशाली जाँचबुझ आयोग बनायो र त्यसबाट समस्या समाधानको
निम्ति अत्यन्तै ठुलो प्रयत्न भयो र ठुलो सङ्ख्यामा समस्याहरूको समाधान पनि भएको छ र त्यसको फेरि पूर्ण समस्याको समाधान भइसक्यो भन्ने कुरा यो पनि होइन। कैयन कुरा हाम्रा कानुनी प्रक्रियामा अदालती प्रक्रियामा गएर अड्केका छन् र कैयन कुराहरू फेरि हामीले समाधान गर्नुपर्ने बाँकी विषयहरू पनि छन्। त्यस कारणले गर्दाखेरिमा अहिले मिटर ब्याजको सम्बन्धमा खास गरेर मिटर ब्याज पीडितहरूको विषयमा सरकार संवेदनशील छ र सरकारले मिटर ब्याज पीडितकै सन्दर्भमा एउटा वार्ता कमिटी बनाएर काम सुरुवात पनि गरिसकेको छ र यसमा सँगसँगै फेरि यो लघुवित्तसँग सम्बन्धित व्यक्तिहरू पनि आउनु भएको छ र यो लघुवित्तदेखि लिएर मिटर ब्याजदेखि लिएर थुप्रै कुराको समस्याहरू छन् र आज मात्रै हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा पनि यो कुरा गम्भीरतापूर्वक उठेको थियो र त्यहाँ पनि अब हाम्रो पार्टीको उपाध्यक्ष माननीय गृहमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो र त्यहाँ हाम्रो छलफल भएको विषय के हो भने यो मिटर ब्याज लगायत जति पनि तमाम विषयहरू छन् यो विषयलाई सरकारले गम्भीरतापूर्वक हेरेको छ, समस्या समाधानको कोसिस भइरहेको छ र अहिले आउँदाखेरिमा कैयन ठाउँमा हामीले मिटर ब्याज रोक्यौँ, ऋण अब लेनदेनको स्थिति हुने स्थिति भएन, धेरै ठाउँमा मिलापत्र भयो, मिलापत्र गराइयो र त्यहाँ सिडिओ कार्यालयमा समिति नै गठन गरेर थुप्रै मिलापत्रका कामहरू पनि भएका छन् र जग्गा फिर्तादेखि लिएर थुप्रै ऋण यो जुन एउटा चक्रवृत्ति ढङ्गबाट ब्याजलाई स्याज बनाएर सामामा रूपान्तरण गर्ने जुन कामहरू हुन्थे त्यो कामहरूलाई पनि अन्त्य गर्ने र यसलाई चाहिँ अपराधकै रूपमा हामीले परिभाषित नै गरिसक्यौँ। त्यो कुरा भइसकेको भएको हुनाले अहिले आउँदाखेरिमा चाहिँ त्यति समस्याहरू छन् र अझ एक्चुअल फिल्डको समस्या कस्तो पनि भनेर उठ्यो भने बिहान अब वैकल्पिक कुरा के त कहाँबाट मान्छेले दुई चार पैसा ऋण लिने भन्ने कुराको यो विकल्प पनि सोध्नुपर्छ भन्ने ढङ्गका पनि कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरिमा यो सबै विषयमा सरकार गम्भीरतापूर्वक लागेको छ, सकारात्मक ढङ्गले लागेको छ र यसमा अहिले जति पनि मिटर ब्याजकासँग सम्बन्धित व्यक्तिहरू यहाँ आउनु भएको छ हाम्रो आग्रह के हो भने यहाँ आएर दुःख पाउने तपाईँहरूले भन्नुभएको छ अलपत्र पर्ने खाना बस्नको एउटा जुन समस्या छ त्यो समस्या हुनुभन्दा सम्बन्धित ठाउँमै गएर सरकारले सिडिओ कार्यालय मार्फत त्यहाँ समितिहरू बनाएर समाधानको प्रयत्न गरिराखेका छ। त्यस कारणले गर्दाखेरिमा यो विषयलाई अब उचाल्ने भन्दा पनि यो विषयलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्नेतिर जानु पर्छ र अहिले मूलभूत रूपमा ठुलो सङ्ख्यामा समस्याको समाधान भए पनि सबैको समस्या समाधान भइसकेको छैन र यसमा सरकारले गम्भीरतापूर्वक हेरिराखेको छ। म यति नै भन्न चाहन्छु। धन्यवाद।